दर्शकबिन नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। उपस्थित छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नेकपा विवाद, दाहाल गौतम बीच भेटवार्ता। गौतम भन्छन् कुनै गुटमा लाग्दिन। इतिहास रच्दै सुनको मूल्य, बुधबार प्रति तोला मूल्य 1,01,400 मा कारोबार। संक्रमण झनै तीव्र रूपमा फैलिएपछि पुनः लकडाउन गर्ने विषयमा छलफल। पहिलेको जस्तो लकडाउन गर्न नहुने सरकारवालाहरूको सुझाव। विक्रम सम्वत 2076 को मदन पुरस्कारका लागि उत्कृष्ट 7 पुस्तक छनौट। विजेताले 4 लाख नगद प्राप्त गर्ने। र लेबनानमा शक्तिशाली विस्फोट, 100 जना भन्दा बढीको मृत्यु, कैयौं घाइते। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,87,35,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 7,05,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 1,19,47,000 नागेको छ। यता नेपालमा संक्रमितको संख्या थप 381 जना सहित 21,390 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार मङ्गलबार मात्र 130 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 15,156 जना पुगेको छ। नेपालमा कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ। यो सहित मृत्यु हुनेको संख्या 60 जना पुगेको छ। लेबनानको राजधानी बेरुतको प्रमुख बन्दरगाहमा मङ्गलबार शक्तिशाली विस्फोट हुँदा कम्तीमा 100 भन्दा बढीको ज्यान गएको छ। त्यस्तै 4,000 बढी घाइते भएका छन्। लेबनानको यस घटनालाई लिएर विश्वका धेरै राष्ट्रहरूले दुःख व्यक्त गरेका छन् भने उनीहरूले जस्तोसुकै सहयोग गर्नु परे पनि गर्ने आश्वासन व्यक्त गरेका छन्। हेरौँ पुरा रिपोर्ट। लेबनानको राजधानी बेरुतको प्रमुख बन्दरगाहमा मङ्गलबार शक्तिशाली विस्फोट भएको छ। सो विस्फोटनमा परि 100 भन्दा बढीको ज्यान गएको छ। करिब 2,750 टन एमोनियम नाइट्रेट नामक रासायनिक पदार्थ भण्डारण गरेको एक गोदाम घरमा भएको यस विस्फोटमा परि 4,000 भन्दा बढी घाइते भएका छन्। यस गोदाममा सन् 2014 मा एक कार्गो जहाजबाट बरामद गरिएको एमोनियम नाइट्रेट भण्डारण गरिएको थियो। उक्त विस्फोटको आवाज 240 किलोमिटर टाढासम्म सुनिएको बीबीसीले जनाएको छ। अहिले पनि सो विस्फोटपछि धुवाँ उडेको तस्बिरहरू विभिन्न सञ्चार माध्यमहरूमा भाइरल बनिरहेका छन्। विस्फोटपछिका अनलाइनमा राखिएका भिडियोहरूमा धुवाँको विशाल मुस्लो देखिएको छ भने थुप्रै भौतिक संरचना पनि क्षति पुगेको छ। विस्फोट भएको गोदाममा कुनै बाह्य आक्रमण भएको कारण यो विस्फोट भयो कि आफै विस्फोट हुन पुगेको हो भन्ने कारण पत्ता लगाउन अनुसन्धान सुरु गरिएको त्यहाँका अधिकारीहरूले बताएका छन्। लेबनानका गृहमन्त्री मोहम्मद फाहमीले सो गोदाममा राखिएको एमोनियम नाइट्रेटका कारणले त्यो विस्फोट शक्तिशाली हुन पुगेको हो र यसले ठूलो क्षति पुर्याएको बताएका छन्। लेबनानका प्रधानमन्त्री हासन डियाबले यस विस्फोटलाई देशको ठूलो विपत्तिका रूपमा स्वीकार गरेका छन्। उनले यस विषयको अनुसन्धान सुरु भइसकेको र दोषीहरूलाई जवाफदेही बनाउनु पर्ने बताएका छन्। उनले एक टेलिभिजनमा सम्बोधन गर्दै यस घटनामा संलग्नहरूलाई कडा कारबाही गरिने र उनीहरूलाई उम्किन नदिने बताएका छन्। गोदाममा राखिएको एमोनियम नाइट्रेटको अवस्था बारेमा जाँचबुझ गरी 5 महिना अघि नै लेबनान सरकारलाई प्रतिवेदन बुझाइएको पनि सञ्चार माध्यमहरूले जनाएका छन्। प्रतिवेदनमा एमोनियम नाइट्रेटको भण्डारणमा सुरक्षा सतर्कता अत्यन्त जरुरी रहेको औलाएको थियो। सो विस्फोटप्रति राष्ट्रपति ट्रम्प सहित विश्वका नेताहरूद्वारा दुःख व्यक्त भएको छ। लेबनानमा भएको विस्फोटबाट कैयौं नागरिकको ज्यान गएको घटनाको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुःख व्यक्त गरेका छन्।
ट्रम्पले सो घटनालाई एक डरलाग्दो घटनाको रूपमा लिएको बताउँदै लेबनान सरकार र त्यहाँका सबै नागरिकप्रति सान्त्वना व्यक्त गरेका छन्। यसका साथै ट्रम्पले अप्ठ्यारो परेको अवस्थामा लेबनान सरकारलाई आवश्यक सबै खालको सहयोग गर्न अमेरिका सरकार तयार रहेको पनि सन्देश दिएका छन्। त्यसैगरी अस्ट्रेलियाली प्रधानमन्त्री स्कट मोरिसस र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि यस विस्फोटप्रति दुःख व्यक्त गरेका छन्। उनीहरूले यस्तो अवस्थामा जे जस्तो प्रकारको सहयोग गर्नु परे पनि आफूहरू तयार रहेको जानकारी लेबनान सरकारलाई गराएका हुन्। विक्रम सम्वत 2012 यता हरेक वर्ष प्रदान हुँदै आएको मदन पुरस्कारका लागि विक्रम सम्वत 2076 का 7 उत्कृष्ट कृति छनौट भएका छन्। नेपाली साहित्य क्षेत्रमा सबैभन्दा ठूलो धनराशि सहितको यो पुरस्कार यसपटक छनौट भएका उत्कृष्ट 7बाट 1 को छनौट गरी पुरस्कार प्रदान गरिनेछ। हेरौँ पुरा समाचार। मदन पुरस्कार गुठीले मदन पुरस्कार 2076 का लागि 7 पुस्तक छनौट गरेको छ। 2076 मा प्रकाशित भएर प्राप्त भएका 151 पुस्तक मध्येबाट पुरस्कारका लागि 7 पुस्तक छनौट गरेको गुठीले जनाएको छ। गुठीले मदन पुरस्कारका लागि विमल निभाको जोकरको बन्दुक, तीर्थश्रेष्ठको धर्सै धर्साको चक्रव्यूह, भुवन ढुङ्गानाको परित्यक्ता, योगी धर्म महाराजको महारसनी घण्टु खण्ड 1-3, चन्द्रप्रकाश बानियाको महारानी, ललित विष्टको मोहपत र शारदा शर्माको यात्रामा छनौट गरेको छ। प्राप्त पुस्तक मध्येबाट बढीमा उत्कृष्ट 10 पुस्तकको सूची तयार गर्न गठन भएको समितिले 7 पुस्तकको सूची गुठीलाई उपलब्ध गराएको हो। छनौटमा परेका यी पुस्तक मध्ये एउटा पुस्तकलाई 2076 सालको मदन पुरस्कार दिइने बताइएको छ। हरेक वर्ष उत्कृष्ट 7 कृतिको छनौट गरी उत्कृष्ट हुने कृतिलाई रु 4 लाख नगद पुरस्कार प्रदान गरिनेछ। यसअघि विक्रम सम्वत 2075 मा 257 वटा कृतिहरूबाट छनौट भएका 7 मध्ये योगेश राजको रणहार उपन्यासले मदन पुरस्कार प्राप्त गर्न सफल भएको थियो, जुन पुस्तक भक्तपुरका अन्तिम मल्लकालीन राजा रणजित मल्लको जीवनीमा आधारित पुस्तक थियो। विक्रम सम्वत 2012 मा स्थापना भएको यो पुरस्कार राशि हरेक वर्ष उत्कृष्ट कृति लेखेर साहित्य, समाजशास्त्र र विज्ञानको क्षेत्रमा योगदान गर्ने विद्वान विदुषीहरूलाई प्रदान गरिँदै आइएको छ। हालसम्म नेपालमा सबैभन्दा धेरै पटक यो पुरस्कार शताब्दी पुरुष सत्यमोहन जोशीले जितेका छन् भने महिलातर्फ पारिजात, झमक घिमिरे, राधा पौडेल र निलम कार्की निहारिकाले एक पटक पुरस्कार जितेका छन्। लकडाउन खुलेसँगै नेपालमा कोरोना भाइरसको जोखिम झनै बढेको छ। यसबाट सजग हुँदै सरकार पुनः लकडाउन गर्ने कि भन्ने विषयमा केन्द्रित बनेको छ। तर लकडाउन नै कोरोना जोखिम न्यूनीकरणको उत्तम उपाय नभएको सरकारवालाहरूको धारणा रहेको छ। सरकारसँगको परामर्शका क्रममा स्वास्थ्य विज्ञहरूले कम्तीमा 2 हप्ता कडा लकडाउन गर्नुपर्नेमा जोड दिएका छन् भने अर्थ, राजनीतिक तथा आर्थिक क्षेत्रले पनि कोरोनाको जोखिमबाट बच्नका लागि वैकल्पिक मार्ग अपनाउन सुझाव दिएका छन्। हेरौँ पुरा रिपोर्ट। पछिल्लो समय कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि सरकारले पुनः लकडाउन गर्ने विषयमा छलफल थालेको छ। सरकारले लकडाउन खुकुलो गरेपछि कोरोना भाइरस दिनदिनै बढिरहेको छ। तर सरकारवालाहरूले भने पहिलेको जस्तो लकडाउन गर्न नहुने सुझाव दिएका छन्। पछिल्ला दिनहरूमा सेना, प्रहरी, पत्रकार तथा स्वास्थ्य कर्मीहरूलाई पनि संक्रमण देखिएपछि सरकार कोरोना न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने खोजीमा लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यस विषयमा स्वास्थ्य विज्ञ तथा राजनीतिक दलका नेताहरूसँग परामर्श गरेका छन्। सो परामर्शमा स्वास्थ्य विज्ञहरूले कम्तीमा 2 हप्ता कडा लकडाउन गर्नुपर्नेमा जोड दिएका छन् भने अर्थ तथा राजनीतिक क्षेत्रका व्यक्तित्वहरूले वैकल्पिक मार्ग अपनाउन सुझाव दिएका छन्। सरकारले 4 महिनाको लामो लकडाउन गर्दा मुलुकका उद्योग, व्यापार, व्यवसाय, रेमिटेन्स, लगानी लगायतका विभिन्न क्षेत्र प्रभावित भएका छन्। कयौं मानिसहरूको रोजगारी गुमेको छ। कयौं मानिसहरूको आधा तलब कटौती भएको छ। तल्लो वर्गका मजदुरहरू खानै नपाई मर्ने अवस्था भयो। कयौं व्यवसायीहरू पलायन भए। अर्बौं रुपैयाँ बराबरको क्षति भएको छ। मुलुकको अर्थतन्त्र अस्तव्यस्त भएको छ। लकडाउनका बेला सरकारको ढुकुटी खाली भएको र प्रशासनिक खर्च पनि चलाउन समस्या भएको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले व्यवसायीहरूसँग कर तिर्न हारगुहार गरेका थिए। त्यसैले यस्तो समस्या नआओस् भन्नका लागि निजी क्षेत्र फेरि पहिलेको जस्तै लकडाउन गर्न नहुने पक्षमा छ। लामो लकडाउनका कारण सर्वसाधारण रोगले भन्दा भोकले मर्ने अवस्था आउने भन्दै अन्य विकल्प खोजेर अर्थतन्त्रलाई अगाडि बढाउनुको विकल्प नभएको निजी क्षेत्रको राय छ।
उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्र ढकालले लकडाउनको विकल्प लकडाउन नभएर अन्य विकल्प खोजेर आर्थिक गतिविधि अगाडि बढाउनु पर्नेमा जोड दिए। त्यस्तै महासङ्घका अर्का उपाध्यक्ष किशोर प्रधानले पहिले जस्तो लकडाउन गर्न नहुने बताए। स्वास्थ्य सम्बन्धी कडा मापदण्ड अपनाउँदै आर्थिक गतिविधिलाई अगाडि बढाउनुपर्छ भन्नेमा उनको जोड थियो। त्यसैगरी अटोमोबाइल एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष कृष्णप्रसाद दुलालले पहिले जस्तो लामो लकडाउन गर्न नहुने बताएका छन्। स्वास्थ्य सम्बन्धी सुरक्षाका विधि अपनाउँदै अघि बढ्नुको विकल्प नभएको अध्यक्ष दुलालको भनाइ छ। लकडाउन खुलेपछि कोरोना संक्रमणको जोखिम बढेपछि सरकारले विज्ञहरूको रायका आधारमा लकडाउनको मोडालिटी कस्तो बनाउने, आर्थिक गतिविधिलाई बाधा नपुर्याई कसरी कोरोनाबाट मुक्ति पाउने भन्ने लगायतका विषयमा गृह कार्य गरिरहेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पनि 4 महिनाको लकडाउनका कारण अर्थतन्त्रमा सङ्कुचन आएपछि अब आर्थिक गतिविधिलाई रोक्नुहुन्न भन्ने पक्षमा छन्। सोही कारण पनि सरकारले अब लकडाउनको मोडालिटीमा परिवर्तन गर्ने देखिन्छ। यसअघि सरकारले आगामी भदौ 1 गतेदेखि लामो दूरीका सवारी सञ्चालन गर्ने निर्णय गरेको थियो। तर कोरोनाको संक्रमण बढेकाले सरकारले अर्को निर्णय गर्न सक्ने समेत बताइएको छ। नेपाली बजारमा सुनको मूल्य आजसम्मकै उच्च बिन्दुमा पुगेको छ। बुधबार प्रति तोला 1600ले बढ्दै 1,01,400 मा कारोबार भएको छ। कोरोना भाइरसको असर र यसको न्यूनीकरणका लागि गरिएको बन्दाबन्दीसँगै अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य हत्तै बढ्दा नेपाली बजारमा पनि सुनको भाउ आकाशिएको हो। हेरौँ पुरा समाचार। कोभिड-19 को महामारीका कारण अन्तर्राष्ट्रिय बजारमा अस्थिर रहेको सुन चाँदीको मूल्य स्थानीय बजारमा आज अप्रत्याशित रूपमा बढेको छ। मंगलबार प्रति तोला 79,800 मा कारोबार भएको पहेँलो धातुमा आज 1,600 ले वृद्धि भएको छ। बजार खुल्ने बित्तिकै छापावाल सुनको मूल्य प्रति तोला 1,01,400 कायम भएको छ भने सोही परिमाणको तेजापी सुनको मूल्य 1,09,000 निर्धारण गरिएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार मंगलबारको तुलनामा आज चाँदीको मूल्य 65 ले बढेको छ। 1 तोला सेतो धातुको मूल्य आज 1,295 निर्धारण भएको छ। अघिल्लो साताको आइतबार सुन तोलामा 96,300 रुपैयाँमा कारोबार भएको थियो। सोमबार 1,200 ले बढेर 97,500 मा कारोबार भएको थियो। त्यस्तै मंगलबार 700 ले बढेको सुन बुधबार भने 300 ले बढेको थियो। बिहिबार 500 ले बढेर सुन प्रति तोला 79,000 मा कारोबार भयो। साताको अन्तिम दिन शुक्रबार पनि 79,300 मा कारोबार भएको थियो। यो हप्ता आइतबार 300 ले बढेको सुन सोमबार स्थिर रहेको थियो भने मंगलबार 300 ले बढ्दै सुन 79,800 मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। कोभिड-19 को संक्रमण रोक्न बन्दाबन्दी लागू गरिए यता जेठ 25 गते 1 तोला सुनको मूल्य 10,400 ले बढेर 87,000 पुगेको थियो। त्यस यता सुनको मूल्य निरन्तर उकालो लागिरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 2024.53 अमेरिकी डलर कायम भएको छ। त्यसैगरी प्रति औंस चाँदी 25.96 अमेरिकी डलर निर्धारण भएको छ। आज कायम रहेको सुनको मूल्य इतिहासकै सर्वाधिक बढी मूल्य हो। विशेष गरेर कोरोना भाइरसका कारण अन्य क्षेत्रमा लगानीको वातावरण नभएपछि लगानीकर्ता सुनमा लगानी गर्न आकर्षित भएपछि सुनको मूल्य यसरी बढेको हो। अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्य बढेपछि त्यसको असर नेपाली बजारमा पनि परेको हो। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। नेकपा विवादले निकास पाउन नसकिरहेको अवस्थामा बुधबार पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष वामदेव गौतमबीच भेटवार्ता भएको छ। भेटमा उपाध्यक्ष गौतमले प्रचण्डसँग कुनै पनि गुटमा नलाग्ने बताएका छन्। आफू कसैको विचार वा पक्ष निकट नभई पार्टी एकताका लागि दृढ रहेको गौतमले प्रश्न पारेका छन्। हेरौँ पुरा रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले कुनै पनि गुटमा नलाग्ने बताएका छन्। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा गौतमले त्यस्तो बताएका हुन्। अब आफू कुनै नेता वा विचार समूहको पक्षमा नभई पार्टी एकताप्रति दृढ भएर लाग्ने उनको भनाइ छ। भेटवार्तामा प्रचण्डको अब कसलाई सहयोग गर्नुहुन्छ भन्ने प्रश्नमा उपाध्यक्ष गौतमले आफू सानो ठुलो कुनै पनि गुटमा नलाग्ने बताएको गौतमको सचिवालयद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टी
नेकपाभित्र देखिएको विवाद साम्य पार्न भन्दै उपाध्यक्ष गौतमले गत साउन 13मा 6 बुँदे प्रस्ताव पेश गरेका थिए, जुन प्रस्तावमा उनले ओलीलाई एकता महाधिवेशनसम्मको अध्यक्ष र प्रचण्डलाई सम्पूर्ण कार्यकारी अधिकार सहितको अध्यक्ष बनाउने प्रस्ताव गरेका थिए। साथै ओलीलाई प्रधानमन्त्री पदमा यथावत राख्ने उल्लेख गरिएको थियो। त्यस्तै पार्टीको एकता महाधिवेशन सहमतिमा आयोजना गर्ने, प्रधानमन्त्रीका दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने, तर सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वको विषयमा निर्णय लिनुभन्दा पहिला पार्टीको सचिवालयमा परामर्श गर्ने र पार्टीका बैठकहरू पार्टी कार्यालयमा गर्ने उल्लेख गरिएको थियो, जुन सुझावले ओली पक्षलाई प्रत्यक्ष रूपमा फाइदा पुर्याएको छ। गौतमले उक्त सुझाव पेश गरेको साँझ उनलाई भेट्न प्रधानमन्त्री ओली भैँसेपाटी पुगेका थिए। पछिल्लो समय नेकपा भित्रको विवाद सतहमा आएको छ। नेकपाको स्थायी कमिटीको बैठक गत असार 10 गतेदेखि जारी छ। असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटीको बैठक 12 र 13 गते सौहार्दपूर्ण रूपमा अगाडि बढेको थियो। 14 गते मदन भण्डारीको जन्म जयन्ती र 15 गते राष्ट्रिय धान दिवसको अवसरमा 2 दिन स्थायी कमिटीको बैठक स्थगित गरिएको थियो। 14 गते जननेता भण्डारीको जन्म जयन्तीका अवसरमा बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेकाले भारतीय राज्य संयन्त्रले आफूलाई हटाउन चलखेल सुरु गरेको अभिव्यक्ति दिएका थिए। साथै भारतीय राज्य संयन्त्रलाई नेकपाबाटै सहयोग रहेको उनको आरोप थियो। ओलीबाट उक्त अभिव्यक्ति सार्वजनिक भएको अर्को दिन बसेको स्थायी कमिटीको बैठकमा ओलीको राजीनामा माग गरिएको थियो। ओलीको राजीनामा माग गर्नेहरूमा प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेता रहेका थिए। ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने अडान लिएका उपाध्यक्ष गौतम निरन्तर दाहाल नेपाल खेमाका सहयोगी पात्र बनेका थिए। तर गत साउन 10 गतेसम्म खरो रूपमा ओलीको राजीनामा माग गर्ने गौतम 13 गतेको बैठकमा एकाएक ओलीको रक्षा कवच बनेर उत्रिएका थिए। उनको एकाएक बदलिएको व्यवहारलाई लिएर अहिले दाहाल नेपाल खेमा सशङ्कित भएको छ। हस्त दर्शकबिन, आजको केन्द्रबिन्दु न्युज सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।